वैशाख 10 गते हुने उपचुनावमा चितवन निर्वाचन क्षेत्र नम्बर 2 का 43 मध्ये 29 स्थललाई अति संवेदनशीलको सूचीमा राखिएको छ। निर्वाचन स्थललाई दुई भागमा वर्गीकरण गर्दै बाँकी 14 स्थललाई भने संवेदनशील स्थलको सूचीमा राखिएको प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले जानकारी दिनुभयो। उपचुनावमा सबै मतदान स्थललाई सुरक्षाका दृष्टिले बराबरी महत्त्वका साथ लिएको उहाँको भनाइ छ। सबै राजनीतिक दलको ध्यान उपचुनावमा हुने भएकाले सबै स्थलमा सुरक्षा व्यवस्था कडा बनाउने तयारी रहेको उहाँले बताउनुभयो। सबै मतदान स्थलमा वैशाख 7 गते भित्र नै सुरक्षाकर्मी पुगिसक्ने उहाँले बताउनुभयो। चितवन क्षेत्र नम्बर 2 मा 1,24,695 जना मतदाता रहेका छन्। उनीहरूले 43 स्थलका 138 केन्द्रबाट मतदान गर्नेछन्। गएको मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा सदस्य चुनावमा निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नागरिकता विवादका कारण सांसद पदबाट मुक्त भएकाले यो क्षेत्रमा उपचुनाव हुन लागेको हो। चितवन क्षेत्र नम्बर 2 मा हुने उपचुनावका लागि लामिछाने सहित 22 जनाको उम्मेदवारी परेको छ। यस्तै 10 गते 12, 2 र तनहुँ 1 मा पनि उपचुनाव हुँदैछ।